guys, what's up? Once again, welcome to my vlog. So, if you guys, Hazur? Alright, if you guys know about my story, I updated yesterday for. I also tried to invite some friends, but no one respond. So, this is going to be my first off-roading trail. I'm so excited. So right in front of me, Siranda is here. अब यता के यता पानी ठ्याक्कै पर्दिरहेको है खै त्यो अगाडि सोधौँ भाइ मनकामना जाने यताबाट छ होइन मनकामना जाने बाटो होइन होइन एउटा यताबाट पनि छ नि एउटा बाटो जस यही बाटो होइन ओके थ्याङ्क यू बाइकको चाहिँ एक्सेल हो बाबा खास मैले दाइसित नै अफरोडिङ सिक्नु लाग्यो किनकि दाइहरूले चाहिँ कस्तो कस्तो ठाउँमा गइरहनु भएको हुन्छ क्या लाइक रिभर ट्रेलहरू पनि पुरै ट्राई गर्नु भएको छ Came out looking to throw me around, but I'll be holding on forever. You won't bring me down. Shit. तलबाट मिल्दैन होइन यार यो बाटो त फेरि बनाएको छैन जस्तो लाग्यो जानेहरू चाहिँ गाउँले कराउनुहरू हो छैन अब सामरी जानु पऱ्यो क्या हो
यो बाटो चाहिँ अलिकति रिस्की छ। अब यताबाट यसो जानु पर्ला। बगर खोला त तर्नै पर्छ जसरी भए पनि हामीले। यार दाइले चाहिँ सही हाल्यो कि म चाहिँ सक्दैन दाइले चाहिँ। वा दाइ नाइस, दामी दाइ, नाइस माइ टर्न। बगिन्छ क्या हो खोलामा। सो गाइज अहिले चाहिँ हाम्रो यहाँ बाइक अघि नै मैले पानीमा झारिदिएको। सो स्टार्ट भइरहेको छैन। भर्खर एउटा ग्यारेजमा फोन गरेको छ है। टुल्स चाहिँ अब त्यहाँबाट बोक्नुपर्ने रहेछ। सिद्धान्त वाइल्ड भयो नि त फर्स्ट एक्सपिरियन्स नै। वाइल्ड भयो रोहनको फर्स्ट राइडमा एकदम के भन्नु दामी भयो, दामी भयो। दुःख पायो अनि यहाँनिर अलिकति यहाँ भाइहरूले चाहिँ हेल्प गरिरहेको छ ग्यारेजमा फोन गर्नलाई। थ्याङ्क्स टु देम। यो चाहिँ एउटा युट्युबमा आउँछ है भिडियो फेरि है। सबैजना एकचोटि हेलो हेलो है। ल है सबैजनालाई। भाइ कसले पानी ल्याइदियो भाइको हो भाइ? कुन चाहिँ भाइ? ल भाइ थ्याङ्क यू है। ल लडो। सो गाइस अहिले चाहिँ बल्ल बल्ल बाइक चाहिँ स्टार्ट भयो है। बाइक चाहिँ स्टार्ट भयो। एउटा भाइले चाहिँ हल्का ट्राई हानेर मजा आयो। ल यहाँ चाहिँ यसो गरिदियो नि त त्यहाँ नभयो। धन्न दाइ बाइक चाहिँ बनेको है। लोकले साथ दियो आज हामीलाई। एसियन विङ्सले त्यो पिच काटेन। खुसी लाग्यो। भ्यू चाहिँ अति दामी छ हाम्रो। तर दामी रहेछ दाइ अफरोडिङ। अलिकति पानी
पानी सानो होइन अब दाइले त क्रस गरेको हो मैले चाहिँ अलिकति सकेन यो चाहिँ दाइको भिन्टेज बाइक हो सो गाइज यो भ्लग चाहिँ यति नै थियो नेक्स्ट टाइम चाहिँ अझै खतरा होला दाइ आज अति नै कष्टकर भयो होइन बाइक पानीमा छिरेर एकदम गाह्रो भयो अब राइड चाहिँ यहीँ टुङ्गाउँदैछौँ नेक्स्ट भ्लगमा ओके सी यू गाइज